नमस्ते, तपाईहरुले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपालमा तपाईलाई स्वागत छ। आज पनि एउटा भिडियो मैले लिएर आइसकेको छु। आज चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डको बेसिकको बारेमा जानकारी दिनेछु है। योभन्दा अगाडि चाहिँ मैले माइक्रोसफ्ट अफिसको सर्ट एन्ड टिप्सहरु दिएको थिएँ भने त्यसपछि चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा हामीले माउसले गर्नुपर्ने कामहरु, माउसको टिप्सहरु दिएको थिएँ भने अब चाहिँ मैले तपाईलाई माइक्रोसफ्ट अफिसको फुल सिरिज दिनेछु है। फुल सिरिजमा पनि हामीले माइक्रोसफ्ट अफिस वर्डको भित्र होम ट्याबको बारेमा जानकारी दिनेछु है। ल माइक्रोसफ्ट अफिस वर्डमा होम ट्याबको बारेमा जान्नुभन्दा पहिले चाहिँ हामीले होममा भएको ट्याब्सहरु जस्तै क्लिपबोर्ड छ, एउटा फन्ट छ, प्याराग्राफ छ, स्टाइल छ अनि त्यसपछि गएर एडिटिङ छ हो। यो पाँचवटा कुरामा हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्डको होम ट्याब भित्र पढ्ने छौं है। ल सबभन्दा सुरुमा चाहिँ हामीले यो क्लिपबोर्डको काम गर्नेछौं। क्लिपबोर्डमा जस्तै मैले यो क्लिपबोर्डको साइडमा एउटा अप्सन दिएको छ, यो अप्सनमा गएर क्लिक गरौँ है। क्लिपबोर्ड इम्पिटी कपी अर कट टु सिलेक्ट आइटम्स भनिरहेको छ हो। यस हामीले कुनै पनि टेक्स्टहरुलाई सिलेक्ट गरेको छैनौं भने चाहिँ हामीले कपी गर्न पाउँदैनौं। तर अहिले मैले यहाँ सिलेक्ट गरेको छ हो। यो कपीमा क्लिक गर्दाखेरि ओभरलेहरु आइरहेको छ हैन त। यस यदि मैले यसमा टाइपिङ गरेको कुरालाई सिलेक्ट गरेको छैन भने हामीले कपी, कट र पेस्ट गर्न पाउँदैनौं है। यस यदि अब हामीले यसलाई सिलेक्ट गर्छौं भने चाहिँ हाम्रो माउसमा ओभरले आयो नि है। यस यो भन्दा पहिला चाहिँ हामीले क्लिक गरेका छैनौं, सिलेक्ट गरेका छैनौं भने कपीमा जाँदाखेरि ओभरले आइरहेको थियो त थिएन। हाम्रो फर्मेट पेन्टरमा मात्रै आइरहेको छ हो। यस अब हामीले यसलाई सिलेक्ट गर्यौं भने चाहिँ कपीमा एउटा ओभरले आउनेछ। मैले यो कपीमा गएर क्लिक गर्यौं है। क्लिक गर्दाखेरि यहाँनिर हेर्नु त हाम्रो कपी भइसकेको छ भनेर आइरहेको छ है। यो चाहिँ हामीले कपी भएको छ, यसलाई पेस्ट गर्न सक्छौं। यदि तपाईले अहिले हामीले कपी गरेको छौं र पेस्टमा पनि ओभरले आयो। यदि जस्तै ल मैले यो पोइन्टमा क्लिक गर्यौं, यसलाई डिलिट गर्दियौं, हेर्नु त ओभरले आयो त, यसमा आएन। तर हामीले कपी गरेका छैनौं नि हैन। यस अब कपीमा क्लिक गर्ने छौं अनि मात्रै यहाँनिर ओभरले आउनेछ है। जस्तै मैले कपी गरिसकेपछि सेम प्याराग्राफ हामीलाई तलतिर चाहियो, यो पेजको तल चाहिन्छ भने यहाँनिर क्लिक गर्ने अनि इन्टर गरौँ है। इन्टर गरिसकेपछि यो पेस्टमा गएर क्लिक गर्नुस्, हेर्नु त सेम एउटा यहाँनिर बन्यो। ल मैले यसलाई कलर फिल गर्यौं, हेर्नु त सेम छ कि छैन, एउटै प्याराग्राफ हो नि है। यस यो भनेको हामीले कपी गरेको। जस्तै ल मैले यो प्याराग्राफलाई सिलेक्ट गर्यौं र कलर ग्रीन, एकछिन है तपाईलाई बुझाउनको लागि गरे मैले चाहिँ। जस्तै यतिलाई सिलेक्ट गरौँ र कपी गरेर हामीले यो लाइन भन्दा तल चाहिन्छ भने इन्टर गरौँ, यहाँनिर क्लिक गरेर र पेस्ट गर्नुस्, हेर्नु त कपी भएर आयो कि आएन, आयो नि है। यस हो, यसरी चाहिँ हामीले के गर्न सकिन्छ, कपी गर्न सकिन्छ है। यस अब सिलेक्ट गरेको एरियालाई मात्र है, यसलाई सिलेक्ट गरौँ। जस्तै मलाई यहाँनिर चाहिँ कपी चाहिँदैन, मानौँ यो प्याराग्राफलाई यो पिंक कलर भन्दा तल राख्नु पर्यो भने हामीले के गर्ने, जस्तै कपी भनेको सेम टु सेम कपी गरेका थियौं, डुप्लिकेट जस्तै है। अब मैले यसलाई कट गरे है। कट गरिसकेपछि यहाँनिर गयौं र यसलाई पेस्ट गर्नुस्, आएछ हो। हेर्नु त यसरी हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने चाहिँ कट गरिन्छ है। यदि कपी सेम टु सेम सार्ने हो भने चाहिँ हामीले के गर्ने त, सिलेक्ट गर्ने अनि कपी गर्ने, कपी गरेपछि जुन ठाउँमा लगेर राख्ने त्यो ठाउँमा गएर यो पेस्टमा क्लिक गर्ने है। आएछ, कपी पेस्ट भयो। कपी पेस्ट कटको काम भएछ हो। र अब हेर्नुस् फर्मेट पेन्टरको काम के हो भन्दाखेरि जस्तै मैले यति कुरालाई सिलेक्ट गरेँ, सिलेक्ट गरेपछि मैले यसमा के गरेको छ, एउटा हाइलाइट्स कलर राखेको छ नि है। यो भनेको हाइलाइट्स कलर यहाँबाट राखेको नि, तर यसमा हाइलाइट्स कलर छैन। यस हो, छैन भने अब हामीले फर्मेट पेन्टरमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हेर्नु त हाम्रो माउसमा ब्रशको साइन आयो, यो भन्दा अगाडि थिएन नि है, थिएन हो। अब हामीले यतिलाई सिलेक्ट गरौँ त के भयो, कपी गरे नि, सरी यसमा भएको इफेक्टलाई कपी गरेको है। जस्तै ल मैले यसलाई सिलेक्ट गर्यौं, सिलेक्ट गरेपछि फर्मेट पेन्टरमा गएर क्लिक गरे, राख्नु पर्ने। जस्तै मैले यो ग्रीन कलर चाहिँ यो प्याराग्राफमा पनि राख्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि फर्मेट पेन्टरमा क्लिक गर्ने। अब कलाई कलर फिल आउने त, यसमा भएको इफेक्टहरु यसमा कपी गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्दिने, हेर्नु त कलर आयो हो। फर्मेट पेन्टरको काम के अरे, इफेक्ट्सहरुलाई कपी गरेर अरु टाइपिङ गरेको प्याराग्राफमा इफेक्ट लाउनुलाई चाहिँ हामीले फर्मेट पेन्टर गरिन्छ। यदि जस्तै मैले यसमा कुनै पनि इफेक्ट राखेको छैन, फर्मेट पेन्टरमा गएर अब यसलाई सिलेक्ट गरिदिने छु,
हेर्नु त के भयो त हट्यो कि नै हो किन हटेछ त हामीले यसमा केही पनि इफेक्टहरू राखेको छैनौँ यस छैन भने हामीले के गर्न सकिन्छ त जस्तै यसलाई फर्मेट पेन्टर गर्ने अब यो इफेक्टलाई हटाउनु पऱ्यो भने चाहिँ यसरी सिलेक्ट गर्न सकिन्छ है यस यो भनेको चाहिँ हाम्रो क्लिपबोर्डको कामहरू भयो यो अप्सनहरू चाहिँ हामीले कपी पेस्ट गरेको अप्सनहरूको चाहिँ आइरहेको हुन्छ है यदि सबैले क्लियर अल गर्ने हो भने क्लियर अल गरिदिनुहोस् यसमा केही पनि अब छैन इम्पिडी तर तपाईँहरूलाई लागिरह होला यहाँ त छ नि भनेर तर यो चाहिँ हामीले हटाएको होइन क्लिपबोर्डको अप्सनमा हटाएको है यस क्लिपबोर्डमा आउने अप्सनहरूको म्यापलाई हटाएको मात्रै हो ल यो चाहिँ हाम्रो क्लिपबोर्डको काम बुझ्यो ल यति भइसकेपछि अब हामी फन्टतिर जानेछौँ है ल फन्टमा गएर मैले यहाँनिर कुनै अबाउट कम्प्युटर भनेर राख्यौँ है ल हेर्नुहोस् अबाउट कम्प्युटर आयो यस आइसकेपछि सबभन्दा सुरुमा मैले यसलाई सिलेक्ट गऱ्यौँ साइजको कुरा गरौँ है सिलेक्ट गर्ने अनि मात्रै हामीले यो 11 आइरहेछ हो यसको नाम के आइरहेछ फन्ट साइज जस्तै हामीले यो पोइन्टमा क्लिक गऱ्यौँ र साइज भनेको अहिले हाम्रो 8 देखि कति आइरहेछ 72 यस जस्तै मलाई ल यसमा चाहिँ 12 राख्नु पऱ्यो अरे अथवा 18 22 26 जुनसुकै एउटा नम्बर राख्नु पऱ्यो मैले यसमा 16 मा गएर क्लिक गरेँ है 16 मा आयो हो र यो फन्ट चाहिँ हाम्रो कतिमा छ त अहिले फन्ट साइज 11 मा छ नि है यस छ भने हामीले यसको साइज पनि बढाउनु पर्यो जसलाई बढाउने हो त्यसलाई सिलेक्ट गर्ने अनि फन्ट साइजमा गएर हामीले फन्ट साइज इन्क्रिज गरिदिने हुन्छ यस यो भनेको चाहिँ हामीले फन्ट साइज भनेर भन्यौँ है नि त यस अब यसको साइडमा हेर्नुहोस् एउटा चाहिँ ग्रो फन्ट छ ग्रो फन्ट भनेको इन्क्रिज द फन्ट साइज बढाउनु पर्यो भने है हामीले यो भनेको फन्ट साइज हो भने यो साइडमा दिएको छ अर्को यो चाहिँ हाम्रो श्रिङ्किङ फन्ट भन्छ श्रिङ्किङ फन्टमा चाहिँ हामीले के गर्न सकिन्छ श्रिङ्क फन्टबाट फन्ट साइज घटाउन सकिन्छ हेर्नु त क्लिक गर्दै जाँदाखेरि फन्ट साइज कति भयो अहिले 5 भयो कि होइन हो यति घटाउँदै जाने भनेपछि 1 मा पनि आयो यदि होइन हामीले यसको फन्ट साइज ग्रो गर्ने हो भने चाहिँ यो फन्ट यसमा क्लिक गर्नुहोस् ग्रो फन्टमा फन्ट साइज बढ्दै जाने है यो चाहिँ हामीले यसरी बढाउन सकिन्छ ग्रो फन्ट बुझ्यो कुरा यस यति हो भने अब हामीले अबाउट कम्प्युटरलाई सिलेक्ट गर्नेछौँ अबाउट कम्प्युटरको फन्ट स्टाइल चेन्ज हुनु पर्यो जस्तै तपाईँहरूले कपीमा लेख्दाखेरि फन्टहरू स्टाइलमा लेख्नुहुन्छ नि हो त्यस्तै स्टाइलमा लेख्नको लागि अब हामीले चाहिँ यहाँनिर क्यालिब्री बडी भनेको छ यसको नाम चाहिँ फन्ट हो अथवा चेन्ज द फन्ट फेस भनिरहेछ हो अथवा फन्ट नेम हो है यसमा क्लिक गरौँ क्लिक गरिसकेपछि ल मैले यस्तो फन्टमा लेख्नु पर्यो अरे हेर्नु त फन्ट चेन्ज भयो कि नै साइज बढाउनु छ भने ग्रो फन्टमा क्लिक गरिदिने हो यदि होइन हामीलाई चाहिँ यस्तो चाहिँदैन अरे मानौ टाइम्स न्यू रोमन चाहिन्छ भने हामीले टाइम्स न्यू रोमन लेख्ने अनि इन्टर गर्ने टाइम्स न्यू रोमनमा आयो यदि होइन हामीले चाहिँ कुनै मोनोटाइप कर्सिभामा राख्नु पऱ्यो भने चाहिँ हामीले मोनोटाइप कर्सिभा लेखिदिने फन्टको नेम इन्टर हेर्नु त चेन्ज भएछ हो यस यो भनेको त हाम्रो फन्ट फेस हो बुझ्यो कुरा यस यति भइसकेपछि मैले यसलाई चाहिँ इफेक्ट राख्नु पर्यो है ल इफेक्ट राख्दाखेरि मैले यसैलाई मात्र राख्न चाहेन मैले यो प्याराग्राफहरूलाई राख्नेछु है ल हेरौँ मैले यति कुरालाई सिलेक्ट गरेँ है सिलेक्ट गरिसकेपछि मलाई यो फन्टमा चाहिँ गाढा फन्ट चाहियो अथवा गाढा कलर चाहियो भने हामीले के गर्ने त यो बी भनेको चाहिँ बोल्ड हो मैले अहिले सर्टकट के भनेको छैन है तपाईँहरूलाई यस बी भनेको चाहिँ हाम्रो कन्ट्रोल बी किबोर्डबाट प्रेस गर्नुहुन्छ भने पनि बोल्ड हुन्छ राइट अथवा हामीले यो बीमा क्लिक गर्दाखेरि पनि बोल्ड हुने हो हेर्नु त डिफ्रेन्स हेर्नु त यो दुईवटा प्याराग्राफमा बोल्ड भनेको गाढा भयो कि भएन टेक्स्टहरू भयो नि है यस यति भइसकेपछि मैले फेरि यसलाई सिलेक्ट गऱ्यौँ सिलेक्ट गरिसकेपछि अब हेर्नुहोस् यो आई भनेको चाहिँ हाम्रो इटालिक कन्ट्रोल आई प्रेस गर्दाखेरि पनि इटालिक हुन्छ इटालिक भनेको टेक्स्टहरू चाहिँ थोरै छड्के राख्छ कि है छड्के राख्यो नि है यो चाहिँ बोल्डले चाहिँ गाढा कलर राख्यो र यो आईले चाहिँ इटालिक छड्के राख्यो ल मैले फेरि यसमा भएको इफेक्ट्सलाई कपी गर्न चाहेँ ल यसलाई सिलेक्ट गऱ्यौँ फर्मेट पेन्टरमा गएर यसलाई हटाइदिउँ यो हटाउनै पर्छ भन्ने छैन है हटाउनै पर्छ भन्ने छैन ल यदि होइन हामीले चाहिँ यसलाई सिलेक्ट गरेर अब चाहिँ हामीले यसमा अन्डरलाइन राख्छौँ भने चाहिँ अन्डरलाइन पनि राख्न मिल्यो कि यो टेक्स्टको तलतिर अन्डरलाइन आयो कि होइन आयो नि है यस हामीले यसरी चाहिँ अन्डरलाइन राख्न सकिन्छ एउटा कुरा हो र अर्कोपटक यदि हामीले मैले चाहिँ अर्कोलाई राखेर देखाएँ तपाईँलाई अहिले एउटैमा राख्दाखेरि जिगज्याग हुन्छ त्यही भएर चाहिँ मैले छुट्टै छुट्टै यसरी बनाइदिएको यदि सिलेक्ट गऱ्यौँ सिलेक्ट गरिसकेपछि यहाँनिर हेर्नुहोस् यो युको साइडमा अप्सन आइरहेछ हो हेर्नु त अप्सन आइरहेछ नि है यस अब हामीले यसमा क्लिक गऱ्यौँ हल्का गाढा लाइन आउने हो अलिकति बोल्ड यदि होइन हामीले चाहिँ यसमा यो युको साइडमा पोइन्ट दिएको छ अप्सन यसलाई चाहिँ हामीले कुनै डटेड लाइनहरू राख्नु रे डटेड लाइन आयो
यस, यो भनेको अन्डरलाइनहरू पनि चेन्ज गर्न पाउँछौँ। यदि डबल अन्डरलाइन राख्नु छ भने डबल अन्डरलाइनमा क्लिक गरिदिने, डबल अन्डरलाइन आउँछ। जस्तै अहिले हेर्ने डबल अन्डरलाइनको कलर कस्तो आइरहेछ, हाम्रो ब्ल्याक आइरहेछ नि है। मैले यो अप्सनमा क्लिक गर्नेछु, अन्डरलाइन कलर जस्तै वाइट राखिदिनेछु। वाइट आयो कि आएन, अन्डरलाइन आयो नि है। यस, फेरि यो पोइन्टमा क्लिक गरौँ, अन्डरलाइनमा गएर जस्तै ग्रिन कलर राख्नु पऱ्यो भने ग्रिन राख्न सकियो, येल्लो राख्नुहुन्छ भने येल्लो राख्न सकिन्छ है। अब कुन कलर राख्ने, ब्ल्याक राख्ने भने ब्ल्याक राख्न सकियो, रेड राख्नुहुन्छ भने रेड आउँछ हो। यसरी कलरहरू हामीले फरक फरक राख्न सक्छौँ है। यस, हेर्ने फेरि यो पोइन्टमा क्लिक गरौँ, अन्डरलाइन कलर ब्ल्याक राख्नु पऱ्यो भने, ग्रिन राख्नु पऱ्यो भने, रेड येल्लो राख्नु पऱ्यो भने यसरी चुज गरेर राख्न सक्नुहुन्छ है। ल, यो भयो, मैले इन्टर गऱ्यौँ र अब त हामीले कपी केही पनि गरेका छैनौँ। मैले यसलाई नै सिलेक्ट गरेँ कपी गर्नको लागि, कपी अनि तलतिर गएर पेस्ट गरिदिनेछु, हुन्छ। र अब हेर्ने यसमा इफेक्ट आएको छ नि अन्डरलाइन, अन्डरलाइन हामीले राख्न त जान्यौँ, हटाउने कसरी त अन्डरलाइन। हामीले यसलाई सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरिसकेपछि अघि नै हामीले के गरेका थियौँ, अन्डरलाइन राख्नको लागि युमा गएर क्लिक गऱ्यो नि है। यस, यो युमा गएर क्लिक गर्नुहोस्, अन्डरलाइन हटेछ। बोल्ड हटाउनको लागि पनि सेम है। जस्तै ल, मैले यसलाई सिलेक्ट गऱ्यौँ, यो बीमा क्लिक गर्ने, बोल्ड भयो, गाडा छ नि है, हटाउनु पऱ्यो अरे, सिलेक्ट गर्ने अनि फेरि बीमा क्लिक गर्ने, हट्छ। जस्तै फेसबुकमा हामीले के गर्छौँ, एकपटक लाइक बटन प्रेस गर्ने लाइक हुने हो, अर्कोपटक फेरि त्यसलाई नै प्रेस गऱ्यो भने अनलाइक हुन्छ नि हो। त्यस्तै हुन्छ यसमा पनि, बोल्ड एकपटक प्रेस गर्दाखेरि बोल्ड भयो, अर्कोपटक प्रेस गर्दाखेरि बोल्ड हट्यो होइन, यसरी आउने हो। ल, यति भइसकेपछि नि यहाँनिर हेर्नुहोस्, एबिसी भनेको चाहिँ स्टिक थ्रो हो। स्टिक थ्रो भनेको टेक्स्टको मिड सेक्सनबाट अथवा बिचबाट काट्ने काम गर्छ है। मैले यो एबिसीमा गएर क्लिक गऱ्यौँ, हेर्नु त टेक्स्टको बिचमा काट्यो कि काटेन, काट्यो नि है। यस, काटेछ। अब हेर्ने, मैले एकैपटक यसलाई हटाइदिउँ। फेरि मैले योभन्दा अगाडि तपाईँहरूले के गरेँ कि यिनीहरूको सर्टकट की भन्नु त भनेको थिएँ, तर युज गरेको थिएन नि है। ल, हेर्ने, मैले कन्ट्रोलसँग बी प्रेस गर्नेछु, माउस क्लिक गरेको छैन है मैले, कन्ट्रोल बी, बोल्ड भयो कि भएन। मैले यसमै अन्डरलाइन राख्न चाहेँ, कन्ट्रोल यु प्रेस गरौँ हो, कन्ट्रोल आई प्रेस गर्नुहोस्, इटालिक। तिनवटा इफेक्ट मैले यसमा राखिसकेँ है, तिनवटा इफेक्टहरू मैले यसमा राखिसकेको छ। तर यहाँनिर हेर्नुहोस्, हामीले यो दुईटामा चाहिँ बीमा क्लिक गरेको कारणले यो बीमा कलर आइरहेछ हो, आईमा क्लिक गरेको कारणले आईमा कलर आइरहेछ। यदि युमा चाहिँ हामीले कन्ट्रोल यु गरेको तर कलर आएन होइन। यो इफेक्ट चाहिँ हामीले सुरुदेखि नै इफेक्टहरू यसरी चुज गरेका थिएनौँ कि हो। कन्ट्रोल यु प्रेस गरौँ, अब चाहिँ हट्यो, कन्ट्रोल यु प्रेस गर्नुहोस्, आउनुहोस्, आयो कि आएन। अघि नै मैले यहाँ सर्टकट युज गरेको थियौँ नि, सर्टकट भन्नाले पनि यसलाई हामीले सिलेक्ट गरेर अनि यो अप्सनबाट गएको कारणले त्यसरी नदेखाएको हो है। ल, यसलाई हटाउनु पऱ्यो भने के गर्ने, जस्तै बीमा क्लिक गऱ्यौँ हट्यो, आईमा क्लिक गर्छ इटालिक हट्छ, युमा क्लिक गर्ने अन्डरलाइन हट्छ, हुन्छ, हटाउन सक्यो। यस, यो एबिसीमा क्लिक गर्नुहुन्छ भने फेरि बिचबाट काट्ने हो, फेरि यसैमा क्लिक गर्नुहुन्छ भने हट्छ है। ल, यो चाहिँ काटेछ, मानौँ हामीले यहाँनिरदेखि इन्टर गऱ्यौँ, मैले कुनै पनि कुराहरू लेख्न खोजेर यस टु ओ लेख्यौँ, यस टु ओ काट्यो कि काटेन, बिचबाट काट्यो नि। यो किन त, हाम्रो माथिबाट सेक्सन सिलेक्ट भएर आइरहेको छ हो। मैले यसलाई सिलेक्ट गऱ्यौँ, हटाइदिएको फेरि एबिसी स्टिक थ्रोलाई, हुन्छ, सिलेक्ट गरेँ, फन्ट साइज बढाइदिएँ मैले है। यस टु ओ लेख्यौँ अनि A2 प्लस B2 लेख्नेछु है म, B2 हेर्नु त, ए स्क्वायर अथवा हाम्रो यस टु ओ हो नि है, अथवा हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर बनाउनु पऱ्यो यिनीहरूलाई चाहिँ है। अब यहाँनिर ध्यान दिनुहोस्, हाम्रो यो 2 तल हुन्छ कि माथि हुन्छ, तल हुन्छ नि है। यस, हुन्छ भने अब हामीले यो 2लाई सिलेक्ट गर्ने, यहाँनिर हेर्नुहोस् है, सब स्क्रिप्ट भनेर आइरहेछ, सब स्क्रिप्टको सर्टकट फर्म के आइरहेछ, कन्ट्रोल प्लस इक्वल टु हो। यस, अथवा क्रिएट स्मल लेटर बिलो द टेक्स्ट बेस लाइन। हाम्रो जति पनि यो टेक्स्ट लाइन छ नि, यो टेक्स्ट लाइन भन्दा चाहिँ अथवा यो बेस लाइन भन्दा तलतिर जान्छ कि 2 चाहिँ है, जान्छ कि जाँदैन हेरौँ न खै। सिलेक्ट गरौँ, सिलेक्ट गरेर यो भनेको सब स्क्रिप्ट अथवा यो एक्सको तलतिर 2 छ भने सब स्क्रिप्ट हो, क्लिक गरिदिने, तल झऱ्यो नि है, यो टेक्स्ट भन्दा बेस लाइन भन्दा तल झऱ्यो नि होइन। यस, यो भनेको चाहिँ हामीले सब स्क्रिप्ट युज गरेको है। अब यसलाई चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर बनाउनु छ भने यो 2लाई मात्रै सिलेक्ट गर्ने है, फेरि 2लाई मात्रै सिलेक्ट गर्ने र हाम्रो यो एक्सको माथि 2 लेखेको छ, यसको सुपर स्क्रिप्ट हो। सुपर स्क्रिप्टमा के भनिरहेको छ, कन्ट्रोल प्लस सिफ्ट प्लस प्लस, हाम्रो कन्ट्रोल र सिफ्टसँगै थिच्ने अनि माथि ब्याक स्पेसको साइडमा प्लस साइन हुन्छ, त्यसलाई प्रेस गर्नुहोस् भनेको है। क्रिएट स्मल लेटर एबोभ द लाइन अफ टेक्स्ट अथवा टु क्रिएट अ फुट नोट क्लिक इन्सर्ट
इन्सर्ट फुटनोट अन द रेफरेन्स ट्याब। यो भनेको चाहिँ जुन हाम्रो बेसलाइनभन्दा अघि नै हामीले के गरेको थियौँ, बेसलाइनभन्दा तल झारेको नि, अब यो टेक्स्टको बेसलाइनभन्दा माथि झार्नु पऱ्यो। सबलाई सिलेक्ट गर्ने होइन है, जसलाई राख्नुहुन्छ त्यसलाई मात्रै सिलेक्ट गर्ने अनि सुपर स्क्रिप्ट राखिदिने हुन्छ। यसलाई पनि सिलेक्ट गरौँ र सुपर स्क्रिप्ट राखिदिउँ। माथि गयो कि गएन? हो गयो भने मैले फेरि इन्टर प्रेस गरेँ, यहाँनिर कुनै कुरा टाइपिङ गर्न चाहेँ अरे। ल मैले यहाँनिर नोटबुक भनेर टाइपिङ गर्नेछु। नोटबुक लेख्दाखेरि फन्ट साइज कति छ? 18 छ नि। 18 छ भने त यसको साइजमा देखाउनु पर्ने होइन र भने हो नि है। यस, बीको साइजमा देखाउनु पर्ने हो, तर यो चाहिँ हाम्रो 2 को साइजमा देखाइरहेछ। यो फन्ट साइज किन भयो त? हाम्रो सुपर स्क्रिप्ट अटोमेटिक सिलेक्ट भएर आएको छ माथिबाट है। बुझ्यो कुरा? ल यो बुझिसकेपछि मैले कुनै पनि कुराहरूलाई अगाडि नै मैले पेस्ट कपी गरेर राखेको छु, त्यसलाई नै पेस्ट गरेँ है। यो डबल अन्डरलाइनलाई हटाउनु छ भने हामीले सरी यसमा क्लिक गरिदिउँ, हटेछ, फेरि क्लिक गर्नु छ, हट्यो नि है। ल मैले चाहिँ यहाँबाट कुनै टेक्स्टहरूलाई सिलेक्ट गर्न चाहेँ। ल मलाई चाहिँ यति चाहियो रे, एउटा सेन्टेन्स कपी गऱ्यौँ, तलको पेजमा लगेर मैले पेस्ट गर्दै है। सरी यसको साइडमा आयो भने फेरि यसलाई सिलेक्ट गर्ने अथवा इन्टर गर्नुपर्छ, ब्रेक लिनुपर्छ। यहाँनिर चाहिँ मैले कपी गऱ्यौँ, अब पेस्ट, हेर्नु त अर्को पेजमा गयो भने केही छैन। मैले चाहिँ अहिले तपाईँहरूलाई यहाँनिर क्लिक गरेर इन्टर गर्न सिकाउँछु है। पछि चाहिँ म तपाईँहरूलाई नेक्स्ट पेज ब्रेक गर्न सिकाउने छु है। ल यति भइसकेपछि मैले इन्टर गरेँ फेरि र पेस्ट गरिदिएको है। 5वटा भयो। यस भयो भने चाहिँ हामीले के पढ्यौँ यसमा? फन्ट फेस, फन्ट साइज केले बढाउन सकिन्छ? ग्रो फन्टले। घटाउन केले सकिन्छ? सिङ्किङ फन्टले हो या श्रिङ्क फन्टले। बी भनेको गाढा गर्ने काम गर्छ, बोल्ड हो। आई भनेको इटालिकले के काम गर्छ? छड्के। युले चाहिँ अन्डरलाइन, तलतिर लाइन दिने काम गर्यो टेक्स्टको है। एबिसी भनेको चाहिँ बिचबाट काट्ने काम गर्यो र सबस्क्रिप्ट भनेको चाहिँ तलतिर आउने, बेसलाइनभन्दा तल आउने है। र सुपर स्क्रिप्ट भनेको बेसलाइनभन्दा माथि जाने। अब पालो आयो हाम्रो चेन्ज केस है। यो 2टा ए छ, यसको नाम चाहिँ चेन्ज केस है। चेन्ज केस गर्नु पऱ्यो रे मानौ हो। चेन्ज केस गर्नु पऱ्यो भने चेन्ज केसमा चाहिँ जस्तै मलाई यसमा यो एउटा सेन्टेन्स हो, सेन्टेन्सको पहिलो लेटर हाम्रो क्यापिटल हुनु पऱ्यो, तर यहाँ के छ? सबै स्मल लेटरमा छ नि है। यस स्मल लेटर छ भने सिलेक्ट गर्ने। मलाई यो युजको यु चाहिँ क्यापिटल आउनु पऱ्यो है। यो सेन्टेन्सको फुल स्टपसम्मलाई हामीले सेन्टेन्स मानौँ, यसलाई सिलेक्ट गरौँ र चेन्ज केसमा गएर यसलाई सेन्टेन्स केस राख्नुहुन्छ भने यो सेन्टेन्सको पहिलो लेटर चाहिँ के भयो त? क्यापिटल भयो। बुझेछ? यस यति भइसकेपछि अब फेरि दोस्रोलाई सिलेक्ट गरेँ मैले, चेन्ज केसमा गयौँ, लोयर केस जस्तै मैले ल यहाँनिर लोयर केस भयो, मैले यसलाई हटाइदिउँ र क्यापिटल लेटरमा लेख्नेछु है। युज द चेन्ज करेन्ट क्विक STYLE स्टाइल सेट। ल यति लेख्यौँ है। मैले हेर्ने सपोज यो क्यापिटलमा लेखियो अरे, क्याप्सलक प्रेस भएको थियो, क्यापलक भएको थियो, त्यो भएको कारण क्यापिटल लेटर लेखियो अरे। मानौँ हामीलाई यसलाई चाहिँ स्मल लेटर चाहियो है, स्मल लेटर चाहियो भने के गर्ने त? सरी चेन्ज केसमा जाने अनि लोयर केस राख्नुहुन्छ भने जति पनि हामीले टाइपिङ गरेको कुरा छ त्यो चाहिँ स्मल लेटरमा आउँछ, राइट। लेखेको कुरा पछि पनि हामीले चेन्ज गर्न पायो नि होइन। यस चेन्ज गर्न पायो। फेरि यसलाई सिलेक्ट गरौँ, चेन्ज केसमा गएर अप्पर केस राख्नुहुन्छ भने अब हेर्नु त हामीले यहाँ स्मल लेटरमा टाइपिङ गरेको छ नि, सबै छ तर सबै चाहिँ छैन है। फेरि यहाँनिर सी क्यापिटल भएको छ, सी क्यापिटल क्यू यस यो सी चाहिँ स्मल भएको छ। अब हेर्ने मैले यसलाई सिलेक्ट गऱ्यौँ, अप्पर केस राख्नुहुन्छ भने सबै क्यापिटल आयो कि आएन? आयो नि है, सबै क्यापिटल हुन्छ अप्पर केस। फेरि यसलाई सिलेक्ट गरौँ, चेन्ज केसमा गएर हामीले यसलाई चाहिँ क्यापिटलाइज इच वर्ड राख्नुहुन्छ भने क्यापिटलाइज इच वर्ड आउने हो। प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हुन्छ है। हेर्नु त युजको यु भयो, दको टी भयो, चेन्जको सी भयो क्यापिटल, यसरी हुने हो। र मैले यसलाई फेरि सिलेक्ट गरेँ। अब यहाँनिर हेर्नुहोस् है, यो चेन्जको सी क्यापिटल छ, करेन्टको सी पनि क्यापिटल छ, क्विकको क्यू पनि क्यापिटल छ, स्टाइलको यस छ भने हामीले चेन्ज केसमा गयौँ, टगल केस राख्ने हो भने जुन अघि नै पहिलो लेटर क्यापिटल थियो त्यो चाहिँ स्मल भयो, बाँकी स्मल लेटर चाहिँ क्यापिटल भयो है। भनेपछि हामीले यसरी पनि चेन्ज गर्न पाउँछौँ कि कुनै कुरा लेखेको मिस्टेक भयो, क्यापिटलको क्यापिटल, स्मलको स्मल भयो भने त्यसलाई पनि हामीले चेन्ज गर्न पाउँछौँ हो, राइट। यहाँसम्म बुझ्यो? ल बुझ्यो भने मैले थोरै फेरि अगाडि बढाएँ तपाईँहरूलाई। ल धेरै बढाउँदैन, अब मैले 4वटा भयो है।
यति बनाइसकेपछि मैले यसलाई यसको कलर चेन्ज गर्नु पऱ्यो। अहिले चाहिँ हामीले ब्याकग्राउन्ड कलर वाइट छ, वाइटको भित्र हामीले ब्ल्याक कलरमा टाइपिङ गरेको छ नि है। यस छ भने यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि अब हेर्नुहोस् है, यो ए भनेको चाहिँ के अरे फन्ट कलर। फन्ट कलर भनेको चेन्ज द टेक्स्ट कलर हो। यो पोइन्टमा क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि पोइन्टमा क्लिक गर्नुहुन्छ भने मोर अप्सन आउँछ है, थुप्रै अप्सनहरू आउँछ। जस्तै रेड कलर राख्नु पऱ्यो अरे हो, रेड आयो। यसलाई सिलेक्ट गरौँ। यसमा ग्रिन कलर राख्नु पऱ्यो अरे, ल ग्रिन राखिदिउँ। कलर चेन्ज भयो नि होइन। यिनीहरूलाई पनि हामीले बोल्ड गर्न पायो। ल मैले दुइटालाई बोल्ड राखिदिउँ। फन्ट साइज पनि बढाइदिएको है अहिले, हुन्छ। ल अब हेर्ने, यसलाई सिलेक्ट गऱ्यौँ, मैले यसको साइजलाई पनि बढाइदिएँ, बोल्ड पनि राखिदिएँ। ल केही नै फरक परेर होइन। यस, यो भनेको फन्ट कलर भनेको थियौँ नि हो। अब चाहिँ यो साइडमा एबी लेखेको छ, यसको नाम चाहिँ टेक्स्ट हाइलाइट्स कलर भन्छ है। यस, अब हामीले जति पनि सिलेक्ट गरेको एरियामा कलर राख्नुपर्ने छ भने यो पोइन्टमा क्लिक गर्ने। जस्तै मलाई ब्याकग्राउन्ड कलर ग्रिन चाहियो अरे, ग्रिन आयो नि है। यस, मलाई फेरि यसलाई सिलेक्ट गऱ्यौँ, बोल्ड पनि राखेँ, साइज पनि बढाइदिनेछु। मलाई चाहिँ फन्ट यसमा वाइट चाहियो र ब्याकग्राउन्ड कलर ब्ल्याक चाहियो भने के गर्ने, यो भनेको फन्ट कलर हो भनेको थियौँ, यसमा वाइटमा वाइट देखियो त देखिएन नि है। मैले सिलेक्ट गरेको छ नि यसलाई, तपाईँले बाहिर क्लिक गर्नुहुन्छ भने ला हट्यो भन्नुहुन्छ होला, यो हटेको हुँदैन है, यो सिलेक्ट भएको हो। वाइटमा वाइट कलर देखिँदैन नि त, त्यही भएर त्यस्तो आएको। यसलाई फेरि सिलेक्ट गर्ने अनि एबीमा गएर कलर ब्ल्याक राखिदिने, हेर्नु त भएछ हो। जस्तै मैले यहाँनिर के गऱ्यौँ भन्दाखेरि यहाँनिरबाट इन्टर गऱ्यौँ र टाइपिङ गर्छु भन्दाखेरि यो देखिरहेको छैन नि। यो किन देखिएन त भन्दाखेरि फन्ट कलर वाइट भएको छ, यसलाई कलर ब्ल्याक राखिदिने, देखिएछ हो। ल यति भयो। फेरि मैले यसलाई सिलेक्ट गरेँ र यहाँनिर हेर्नुहोस् है, क्लियर फर्मेटिङ भनेको छ। जति पनि तपाईँले इफेक्ट राख्नुहुन्छ त्यो इफेक्टलाई हटाउनुको लागि चाहिँ हामीले क्लियर फर्मेटिङ गरिन्छ हो। जस्तै फन्ट साइज बढाएको थियो कि थिएन, बढाएको थियो नि है। यस, अथवा हामीले ल मैले फेरि बढाइदिउँ, यसलाई क्लियर गरौँ। जस्ताको तस्तै डिफल्टमा राख्यो कि है, डिफल्टमा राख्ने काम गर्छ फन्ट साइजहरू है, जुनसुकै साइजमा पनि राख्न चाहियो। जस्तै मैले यसलाई सिलेक्ट गऱ्यौँ, फन्ट साइज बढाइदिएको छ, यसलाई क्लियर गरौँ। यसमा के इफेक्ट थियो, बोल्ड, इटालिक, अन्डरलाइन। ल साइज पनि बढाइदिएँ मैले, फेरि क्लियर गरिदिन्छु, हट्यो नि, आफ्नो डिफल्ट ठाउँमा आयो कि। जस्तै मैले बोल्ड, इटालिक, अन्डरलाइन, फन्ट साइज पनि बढाइदिएको छ अनि फन्ट पनि मैले मोनोटाइप राखेँ ल हो। अब यसलाई चाहिँ मैले क्लियर गरिदिन्छु, जे पनि भएको थियो सबै डिफल्टमा कि, कम्प्युटरले आफ्नै डिफल्टमा लिने हो। बुझ्यो यति कुरा। ल यति भइसकेपछि अब चाहिँ मैले बल्ल तपाईँहरूलाई प्याराग्राफमा लगेर जानेछु है। ल प्याराग्राफमा जानको लागि पनि मैले एकपटक यसलाई नै कपी गरेँ, अथवा ल मैले केही कुराहरू टाइपिङ गर्नेछु है। सबभन्दा सुरुमा ल हेर्नुहोस्, मैले थोरै साइज बढाएँ। साइज बढाइसकेपछि मैले यहाँनिर एउटा कुरा लेख्नेछु, स्टार्ट बटन अथवा ल हाउ टु चेन्ज द स्टार्ट मेनु हो, सरी मेनु प्रोपर्टिज क्वेसन मार्क है। अब मैले यसको भित्र स्टेप बाई स्टेप लेख्नु पऱ्यो भने, यसको भित्र स्टेप बाई स्टेप लेख्नु पऱ्यो भने हामीले के गर्ने त, जस्तै यसको स्टेपहरू मैले यसलाई सिलेक्ट गरेँ, बोल्ड पनि राखेँ अरे, ल अन्डरलाइन पनि राखिदिनुहोस्, तर अन्डरलाइन नराखौँ, बोल्ड मात्रै राखौँ न है। इन्टर गरौँ, बोल्ड आइरहेको छ, हटाइदिने, फन्ट साइज घटाइदिउँ है। ल अब एउटा कुरा, यदि तपाईँले यसमा पनि क्वेसन राख्ने हो भने सिलेक्ट गर्ने। यहाँनिर हेर्नुहोस् है, यसको नाम के आइरहेछ, प्याराग्राफमा बुलेट्स आइरहेछ नि है। यस, बुलेट्स आइरहेको छ भने बुलेट्समा क्लिक गर्नुहोस्, कुनै एउटा बुलेट्सलाई इफेक्ट युज गर्ने हुन्छ। यस भयो नि है। ल मैले यहाँनिर इन्टर गऱ्यौँ, इन्टर गर्दाखेरि सेम बुलेट्स माथिबाट कपी भएर आयो। यदि तपाईँले यहाँनिर ट्याब बटन प्रेस गर्नुहुन्छ भने बुलेट्स चेन्ज भएर आउँछ। अब यसको स्टेपहरू हामीले लेख्न सकिन्छ। मैले दुईवटा स्टेप मात्रै लेख्नेछु है, थुप्रै छ। राइट क्लिक अन द टास्क बार। यो अब मैले धेरै लेख्न थाल्ने भनेपछि त्यहाँ चाहिँ भिडियो अलिकति लामो बन्न जान्छ है, त्यही भएर चाहिँ मैले यति मात्रै लेख्ने भनेको हो। ल यति लेखेँ मानौँ हो। ल अब चाहिँ मलाई के चाहियो कि यो भनेको टाइटल, यो भनेको सब टाइटल मानेको है नि त। इन्टर गऱ्यौँ है, इन्टर गऱ्यौँ, फेरि आयो माथिकै सर्कल आयो, मैले इन्टर गर्छु अझै। त्यसपछि के आयो त, यो हाउ टु चेन्ज द स्टार्ट मेनु प्रोपर्टिज आयो होइन। यसको लाइनमा अटोमेटिक आयो कि होइन,
आयो नि है। जस्तै मैले फेरि अर्को क्वेसन पनि लेख्न सकेँ, हाउ टु चेन्ज टेक्स्ट अफ आइकन। हेर्नुहोस्, अब यसको तलतिर पनि हामीले के गर्न सकिन्छ, इन्टर गऱ्यौँ। इन्टर गर्दाखेरि फेरि सेम बुलेट्स आयो। सेम बुलेट्स आयो भने फेरि ट्याब बटन प्रेस गर्ने, किन भन्दाखेरि यसको टाइटल लेख्नु पर्ने हो नि त, सब टाइटल होइन। अब चाहिँ हामीले फेरि के गर्न सकिन्छ, राइट क्लिक अन द डेस्कटप। ल मैले यति मात्रै राखेँ। अनि फेरि क्वेसन लेख्नुपर्ने छ भने इन्टर गर्ने, फेरि इन्टर गर्ने, 2 पटक आयो, यसको लाइनमा आयो नि है। यो भनेको बुलेट्स राख्ने तरिका भयो। यदि हामीलाई यसमा बुलेट्स राख्न मन पर्दैन अथवा यो बुलेट्स मन पर्दैन, अरू बुलेट्स दिनु पऱ्यो भने हामीले बुलेट्स अप्सनमा जानेछौँ र डिफाइन न्यू बुलेट्समा क्लिक गर्नेछौँ है। क्लिक गरिसकेपछि यो साइडमा हेर्नु त, यहाँनिर सिम्बल भनेर आइरहेछ। अब सिम्बलमा गयौँ, कुन चाहिँ सिम्बल राख्ने, जस्तै ल मैले यस्तो क्रस साइन भएको राख्यौँ, ओके। यसलाई पनि ओके। हेर्नु त आयो कि होइन बुलेट्स, आयो नि है। तपाईँले फेरि लागिरह होला यो त चेन्ज भएन, किन भन्दाखेरि हामीले यहाँसम्म सिलेक्ट गरेकै छैनौँ होइन त। यस हो, अब हामीले यसरी पनि बुलेट्सहरू चेन्ज गर्न पाउँछौँ। यदि हामीले यस्तो बुलेट्स राख्न चाहेनौँ रे हो, यो यस्तो बुलेट्सहरू राख्न चाहेनौँ, पिक्चर राख्नु पऱ्यो भने फेरि डिफाइन न्यू बुलेट्स, अनि पिक्चरमा जानेछौँ। पिक्चरमा गएर कुनै एउटा पिक्चर चुज गर्नेछौँ। तपाईँले यदि इम्पोर्ट गर्न चाहनुहुन्छ भने इम्पोर्टमा जाने, अनि त्यसपछि आफ्नै पिक्चरहरू पनि राख्न पाउनुहुन्छ है। मेरो यसमा चाहिँ पिक्चर छ कि छैन भन्ने हो। ल मेनु फोटो छैन, मैले डेस्कटपबाट एउटा थम्बनेललाई राख्छु है। ल मैले यो माउसको पिक्चरलाई राखेँ, यसलाई एड गरिदिन्छु। ओके, हेर्नु त माउस आयो कि होइन, आयो नि है। ल अब हामीले यो टेक्स्टको साइज बढाउँदाखेरि अटोमेटिक के हुन्छ त, बुलेट्सको साइन पनि बढ्छ। तर अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो बुलेट्सलाई मात्रै सिलेक्ट गर्नुहोस् है, अनि यसको साइज बढाइदिनुहोस्। के भयो, बुलेट्स बढ्यो तर फन्ट साइज बढ्यो त, बढेन नि है। यस, यो चाहिँ तपाईँलाई एउटा सर्ट एन्ड टिप्स है, सर्ट एन्ड टिप्स हो। यदि होइन बुलेट्स राख्दैनौँ अरे, मानौँ नम्बरिङ राख्न चाह्यौँ भने चाहिँ हामीले नम्बर पनि राख्न मिल्यो कि, नम्बर आयो, यसको सब टाइटल एबिसी आयो होइन। यस, मलाई यहाँनिर 1 नम्बर 2 नम्बर भनेर आयो। तर यदि मैले यसमा गएर 1 नम्बर 2 नम्बर 3 नम्बर चाहिँदैन रे, मानौँ 3 देखि स्टार्ट चाहियो, 3 देखि है, भनेपछि हामीले के गर्ने त, यो पोइन्टमा क्लिक गर्ने अनि सेट नम्बरिङ भ्यालुमा क्लिक गर्ने। गरिसकेपछि यहाँनिर 1 देखि स्टार्ट भइरहेको छ, मैले 3 देखि स्टार्ट गरेँ। हेर्नु त 3 4 5 6 7 भनेर आयो नि है। यस, यसरी चेन्ज भएर आउँछ। तपाईँले पनि कन्टिन्यू 1 देखि नै राख्नुपर्छ भने 1 देखि राख्ने, यदि होइन 4 5 6 देखि कन्टिन्यू चाहिन्छ भने 4 5 6 देखि राख्न नि पाउनुहुन्छ है। यस, अनि अब चाहिँ मैले तपाईँलाई प्याराग्राफको भन्नेछु है, प्याराग्राफसम्म भन्नेछु तपाईँहरूलाई। यो भिडियो धेरै लामो हुन जान थाल्यो। अब चाहिँ के गरौँ भन्दाखेरि जस्तै मैले यहाँनिर इन्टर गरेँ, हुन्छ, मैले यहाँबाट कपी गर्छु, इन्टर भन्दा पनि कपी गरेँ। तपाईँले बुलेट्स नम्बर राख्न त सक्नुहुन्छ नि है। यस, हटाउनु छ भने फेरि मैले इन्टर गरिदिएको है, यहाँनिर आइरहेको छ, सिलेक्ट गर्ने, बुलेट्स हटाउनु पऱ्यो, नम्बरिङ हटाउनु पऱ्यो भने क्लिक गरिदिने है, यसमा हटिहाल्छ। ल यति भइसकेपछि थोरै ध्यान दिनुहोस्, मैले यो कुरालाई चाहिँ 3वटा बनाइदिउँ, कपी भएकोलाई है, 3वटा होइन, ल 4वटा बनाइदिउँ, के नै जाने हो र होइन। सिलेक्ट गरौँ, फन्ट साइज एउटै राखिदिउँ, 2टै सबैको है। ल हेर्नुहोस्, यति भइसकेपछि हामीले यसमा नम्बरिङहरू युज गरेका थियौँ, त्यही भएर यसरी आएको है। ल मैले यसलाई सिलेक्ट गऱ्यौँ, लेफ्ट साइडमै छ, ठिक छ, राइट, ओके। यसलाई सिलेक्ट गरौँ, यसलाई बिचमा राख्नु पऱ्यो अरे, यो लाइनलाई सिलेक्ट गर्ने अनि यसलाई हामीले के गर्ने त, सेन्टर एलाइन्समेन्टमा राख्ने। फेरि यसलाई क्लिक गरौँ, राइट साइडमा राख्नु पऱ्यो नि, राइट साइड, अथवा ल मैले प्याराग्राफलाई गरेर देखाउने छु है। तपाईँले यसरी छुट्याउन सकेन भने सिलेक्ट गरौँ। अब हेर्ने, लेफ्ट एलाइन्समेन्ट राख्नुहुन्छ भने लेफ्ट साइडमा इक्वल भएर आउँछ, तर राइट साइडमा इक्वल हुँदैन है। लेफ्ट साइड भनेको तपाईँले लेफ्ट साइडबाट टाइपिङ गरिरहनु भएको थियो नि, केही कुराहरू टाइपिङ गर्दाखेरि होइन त। यस हो, भने यसलाई सिलेक्ट गरौँ, मैले सेन्टरबाट क्लिक गर्छु, यो भनेको सेन्टर एलाइन्समेन्ट। जस्तै मैले यहाँनिर गइसकेपछि मैले नोटबुक लेख्दाखेरि पनि यो सेन्टरबाट लेख्छ कि है, सेन्टरमा राख्नु पऱ्यो भने प्याराग्राफमा गएर सेन्टर एलाइन्समेन्ट चुज गर्ने, राइट। ल यति भइसकेपछि मैले यसलाई फेरि डिलिट गऱ्यौँ, ब्याक स्पेस। अब यसलाई सिलेक्ट गरौँ, सेन्टर राख्दाखेरि दुइटै साइड इक्वल हुँदैन है, तर हामीले यो राइट एलाइन्समेन्ट दिएको छ, राइट साइड इक्वल हुन्छ अथवा राइट साइडबाट टाइपिङ हुँदै जान्छ। जस्तै मैले नोटबुक अघि नै लेफ्ट राख्दाखेरि के भइरहेको थियो, लेफ्ट साइडबाट लेखिरहेको थियो नि है। यस,
यसरी राख्यौँ। र यदि होइन हामीलाई चाहिँ दुइटै साइड इक्वल चाहियो, मानौँ यो साइड हेर्नुहोस् इक्वल छ छैन, यो साइड छ सरी यो साइड छ है टेक्स्टहरू छ तर यो साइड छ छैन, दुइटै साइड इक्वल राख्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने त जस्टिफाईमा गएर क्लिक गर्ने अनि दुइटै लाइनहरू बराबर भएर आउँछ, सरी सबै लाइनहरू बराबर भएर आउँछ। यो चाहिँ हाम्रो जस्टिफाई हो। यालको लागि चाहिँ कन्ट्रोल याल लेफ्ट एलाइजमेन्ट, कन्ट्रोल ई सेन्टर एलाइजमेन्ट, कन्ट्रोल राइट एलाइजमेन्ट र सरी कन्ट्रोल आर राइट एलाइजमेन्ट, कन्ट्रोल जे जस्टिफाई, यति हुने हो है। ल यति भइसकेपछि अब मैले लगेँ तपाईँहरूलाई लाइन स्पेसिङको कुरामा। जस्तै लाइन स्पेसिङमा गयौँ, लाइन स्पेसिङ अहिले हाम्रो केही पनि छैन। जस्तै ल मैले 3 राख्यौँ, 3 को ग्याप भयो कि भएन, भयो नि है। फेरि यसमा गयौँ 2.5 को ग्याप राख्नु पऱ्यो अरे लाइन स्पेसिङ है, 1 राख्नु पऱ्यो अरे, अथवा हामीलाई 3.5 राख्नु पऱ्यो भने लाइन स्पेसिङ अप्सनमा जाने, लाइन स्पेसिङ अप्सनमा गइसकेपछि यहाँनिर हेर्नु त स्पेसिङ 8 भनेर 0 देखाइरहेको छ नि, मैले यसमा 3.5 राख्नेछु अनि ओके, यो चाहिँ 3.5 को ग्यापमा हुन्छ है। फेरि मैले लाइन स्पेसिङ गरेँ, लाइन स्पेसिङको हाइएस्ट चाहिँ हाम्रो जस्तै ल 0 राख्यौँ, 0 मान्यो मानेन भनेपछि यसले 0.06 देखि यसले लोएस्टमा राख्छ है। सबभन्दा थोरै भनेको 0.06 है, यो विचार गर्ने। लाइन स्पेसिङमा गयौँ, फेरि मोर लाइन अप्सन, मैले यसमा 133 राखेँ मानौँ, ल दिन्छ कि दिँदैन हेरौँ न, दियो त दिएन नि। हामीले के भनेको थियौँ 0.06 देखि लिएर 132 सम्म हामीले लाइन स्पेसिङहरू राख्न पाउँछौँ है। हेर्नु त लाइन स्पेसिङ यति राख्दा के भयो, प्रत्येक पेजमा एउटा एउटा गयो नि होइन। यस, तर लाइन स्पेसिङ चाहिँ हामीले यहाँबाट राख्न सकिन्छ हो। यस, सकिन्छ भने यहाँबाट राख्नु होला है। ल अब यहाँनिर हेर्नुहोस् एउटा कुरा, फेरि मैले यति सिलेक्ट गऱ्यौँ, यो लाइन स्पेसिङ्सको अप्सनमा रिमुभ स्पेस आफ्टर भनेको छ नि, यसलाई क्लिक गर्नुहुन्छ भने यो तलको एरिया छ नि, यतिको एरिया चाहिँ हट्छ है। लाइन स्पेसिङ अप्सन रिमुभमा गयौँ, हुन्छ। ल आजलाई चाहिँ मैले तपाईँहरूलाई यो भिडियो यति नै दिनेछु। नेक्स्ट टाइममा चाहिँ मैले इन्डेन्टको बारेमा र सर्टको बारेमा दिनेछु र कलर्स, सेडिङ कलर अनि बटम बोर्डरको बारेमा जानकारी दिनेछु है। आजको लागि चाहिँ यति नै, नमस्ते। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र कुनै आजको लागि चाहिँ यति नै। तपाईँले कमेन्ट, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। बाई।